मङ्गलबार बिहान 7 बजेतिर दूरबिन रेङ्किङ पोङ रोड स्थित वार्लिङ गोलाई छेउ एउटा ठुलो रुख आफू ढल्दाको साथसाथ 3 वटा अरू रुखहरूलाई पनि लडाएको कारण छेउछाउका घरहरू संयोगवश जोगिएका छन्। यद्यपि एकजना रोजी प्रधान नामक महिलाको घरको शौचालयलाई भने रुखले पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। गाउँलेहरूले बताएअनुसार रुख ढल्नुको एकछिन अघि मात्र एकजना वृद्ध महिला शौचालयबाट निस्केकी थिइन्। जुन रुख ढल्यो त्यो धेरै बुढो रुख भएको कारण स्थानीय गाउँलेहरूले धेरैचोटि वन विभाग अनि सम्बन्धित निकायमा अवगत गराउँदै रुख काटिदिने अनुरोध गरेका थिए, तर अहिलेसम्म कुनै कारवाही भएको थिएन। मङ्गलबार बिहान 7 बजेतिर अचानक उक्त बुढो रुख ढल्यो। रुखले आफूसित अन्य 3 वटा रुखहरूलाई पनि अँगालेर ढल्दा निकै खैला बैला मचिएको थियो। घटनापछि गाउँलेहरूले नगरपालिकालाई सूचना दिएपछि चेयरम्यान रवि प्रधानको अगुवाईमा नगरपालिकाको टोली घटनास्थलमा पुगेर जायजा लिएको छ। रुखले कालेबुङ बजार अनि दूरबिनलाई जोड्ने रिङ्किङ पोङ रोड पूर्ण रूपले थुनेको थियो भने नगरपालिकाले जेसिबीको सहायताले कम्तीमा 4 घन्टाको कडा मेहनतपछि सडक खुलाएको थियो। नगरपालिका चेयरम्यान रवि प्रधानले घटनाबारे अधिक जानकारी दिएका छन्। चेयरम्यान साहबलाई नै अब धन्यवाद छ, बिचराहरू उहाँहरू आएर हतार हतार गरिदिनु भयो होइन, साफसफाइ त्यतिलाई चाहिँ अब उहाँहरूले नै अब कुछ गरिदिनुहोस् भनेर चाहिँ अब उयो गर्छु म होइन। अब यहाँ टोइलेट बाटोमा गइरहेको छ, घरको उयो भइरहेको छ। यो अघि बिहान 7 बजी लगभगतिर चाहिँ यसरी हामीलाई खबर आयो कि यहाँनिर यो 21 नम्बर र तपाईँको 23 नम्बरको बोडो एरिया हो, र यसमा बिहानै हामीलाई यहाँ काउन्सिलर्स र अनि यहाँको बासिन्दाहरूले फोन गरेपछि चाहिँ हामी यहाँनिर जायजा लिनु आउँदाखेरि यहाँ एकदमै ठुलो रुख, एउटा ठुलो रुख रहेछ जसलाई चाहिँ धेरै अगाडि वर्षदेखि यहाँ काटिनुपर्छ भनेर डिपार्टमेन्टतिर गुनासो पोखे तापनि यो अहिलेसम्म नकाटेकोले गर्दाखेरि र लगातार वर्षाले गर्दाखेरि चाहिँ यो माटो खस्केर जाँदा यो एकदमै ठुलो बिल्डिङ यो रुख चाहिँ लड्दाखेरि सँगसँगै उसले 3 अझै अरू रुखलाई पनि चपेटमा लिएर आएर चाहिँ 4 रुख चाहिँ एकदमै ढलेको छ, र जसले गर्दाखेरि चाहिँ यो घरको छेउको घरको सामने एउटा यो टोइलेट देख्नुहुन्छ त्यहाँमाथि, त्यहाँनिर चाहिँ सुन्नमा आउँदाखेरि त्यहाँबाट भर्खरै मात्रामा 80 वर्षको वृद्ध महिला उहाँबाट टोइलेटबाट निस्केर आएको थियो, त्यति बेला छोपेको रहेछ, तर ज्यानमालको कुनै खतरा चाहिँ भएन। तर पनि यहाँनिर एउटा टोइलेट जुन चाहिँ थियो त्यो टोइलेट चाहिँ एकदमै ध्वंस भएको छ, र छेउको घरहरूलाई पनि अलिअलि आंशिक छाती चाहिँ परेको छ। र यो बाटोमा चाहिँ हामी बिहान छिटो आएको कारण चाहिँ के भने यहाँबाट एकदमै यो चाहिँ एकदम मुख्य सडक हो जसमा चाहिँ अब यहाँनिर भिआइपिजदेखि लिएर स्कुलको नानीहरूदेखि लिएर गाउँको मान्छेहरू एकदम बेसी चल्ने बाटो भएकोले गर्दाखेरि हामीले एउटा केही राहत पुऱ्याउनको निम्ति चाहिँ हामीले इलेक्ट्रिक अफिस फरेस्टमा सम्पर्क गरे तापनि त्यसको बादमा हामीले चाहिँ म्युनिसिपालिटीको तर्फबाट हाम्रो काउन्सिलर्स एडवर्ड निमेश लमु मुन्ना लामा र पासाङ जो काउन्सिलर हुनुहुन्छ हामी समग्र सबैजना आएर चाहिँ यसलाई जेसिबी लगाएर चाहिँ अहिले एउटा कमसेकम बाटो हिँड्नु सक्ने चाहिँ बाटो बनाउने हामी प्रयासमा लागिरहेको छौँ।
फरेस्ट एरिया अब आफ्नो आफ्नो डिपार्टमेन्टको आफ्नो आफ्नो आफ्नै हिसाबले उयो हुन्छ, जिम्मा हुन्छ, तर उहाँहरूले खबर पाएपछि सायद उहाँहरू पनि अहिले आउनुहुन्छ होला र उहाँहरूले पनि काम गर्नुहुन्छ कि भनेर चाहिँ मैले आशा साँचेको छु। अब यो टोइलेट गएकोमा त अब नेचुरली भएको हो, नेचुरल क्यालेमिटिजमा CA2 हामी अन्तर्भुक्त गर्छौँ र गभर्मेन्टलाई एउटा फुल्ली ड्यामेजमा हामीले यसलाई नक्सादेखि लिएर एप्लिकेसन अघि हामीले भनिसकेको छौँ, त्यो हामीले सङ्ग्रह गरेर हामीले गभर्मेन्टमा पठाउँछौँ। तर तत्कालीन यसको निम्ति एउटा टेम्पोरेरी हामी टोइलेटहरू बनाउँछौँ नगरपालिकामा, IHHL इन्डिभिजुअल हाउसहोल्ड ल्याट्रिनको एउटा प्रकल्प स्किम छ, त्यो अनुरूप उहाँलाई हामीले एउटा टोइलेट बनाउने हामी तत्काल काम गरिदिन्छौँ। गुजरातको अहमदाबाद आधारित महिला प्रबन्धन कम्पनी नेप्रा फाउन्डेसनसित कालेबुङ नगरपालिकाले गरेको समझदारीको सम्झौता अनुरूप कालेबुङ सहरको दोस्रो खेपको मैला मङ्गलबार नेप्रा कम्पनीले गुजरात लिएर गएको छ। नेप्रा कम्पनीको मैला वाहक ट्रक हिजो आएको थियो भने आज कम्तीमा 7 टन छुट्याएको सुक्खा मैला लिएर गुजरात प्रस्थान गरेको छ। मङ्गलबार एका बिहानै नगरपालिका कार्यालय परिसरमा मैला लोड गर्दा नगरपालिका चेयरम्यान रवि प्रधान, स्वच्छता परिनिरीक्षक सञ्जय प्रधान पनि उपस्थित रहेर मैला लोडिङलाई निरूपण गरेका थिए। उल्लेखनीय छ, नेप्रा फाउन्डेसनले आफ्नो प्रतिबद्धता मुताबिक कालेबुङको सुक्खा मैला लैजाने कार्य गत सप्ताहदेखि सुरु गरेको थियो। अब निरन्तर रूपमा कम्पनीले यसरी मैला लगिबस्ने जनाइएको छ। तर कम्पनीले केवल छुट्याएको सुक्खा मैला मात्र लैजाने हुनाले नगरपालिकाले अहिले बिहान बिहान सिटी फुक्दै मैला गाडी डुलाउने प्रथा सुरु गरेको छ भने नगरवासीलाई घरबाटै मैला छुट्याएर केवल सुक्खा मैला मात्र ल्याउन अपिल गरिरहेको छ। तरै पनि धेरै जस्ता नगरवासीले सिटी फुकेर बोलाउँदा पनि मैला नल्याइदिएको कारण कार्यमा असुविधा भइरहेको बताउँदै नगरपालिकाका स्वच्छता परिनिरीक्षक सञ्जय प्रधानले नगरवासीलाई यस सम्पूर्ण कार्यमा सहयोग गरिदिन पुनः अपिल गरेका छन्। विशेष आज दोस्रो पल्ट नेप्रा फाउन्डेसनले हामीलाई हाम्रो सेग्रिगेसन गरेको मैला लगिदिँदैछ र हामी प्रयास गर्दा गर्दै हामीले धेरै ठाउँ सिटी बजार मैला कलेक्सन गर्दा सेग्रिगेसन गरेको मैला कलेक्सन गर्दा पनि कति ठाउँमा मैला राम्ररी कलेक्ट दिनु सकेको छैन जनताले, हामीलाई कोअपरेट नगरेको हो कि न के हो है, खालि दोष मात्रै लाएर हुँदैन, काम पनि गर्नुपर्छ, गरेर देखाउनुपर्छ। र हामीले आज 7 टन मैला फेरि पठाउँदैछौँ र जनतालाई फेरि पनि म यस टिभी मार्फत अनुरोध गर्न चाहन्छु कि हामीलाई मैला सेग्रिगेसन गरेर दिए जाओस् र हामीले लास्टदेखि हामीले सिटी बजाउँदै जान्छौँ। हाम्रो एउटा पिकअप भ्यानको 1/4 पनि हुँदैन, अलिकति मैला मात्रै दिन्छ हामीलाई है, त्यो नगरिदिनुहोस्, हामीलाई कोअपरेट गर्नुहोस्, हामी बजार सफा राख्ने कोसिसमा छौँ। धन्यवाद। हिल खासमल वेलफेयर सोसाइटीको तत्त्वावधानमा मङ्गलबार बर्मेक महाशिव धाम परिसरमा 300 वटा विभिन्न प्रजातिका बिरुवाहरू रोपण गरिएका छन्। विशेष गरी चाँप, बुरास, ओखर, पानी साँझ तथा अन्य मूल्यवान प्रजातिका बिरुवाहरू आज रोपिएका छन्। बिरुवा रोपण कार्यक्रममा वन विभागका ADFO दिपेन तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने RO गोमनलिङ विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रममा सोसाइटीका सदस्यहरू लगायत बर्मेक धाम ट्रस्ट समितिका सदस्यहरूले पनि हात बटाएका थिए। कार्यक्रमबारे सोसाइटीका राजकुमार थापाले अधिक जानकारी दिएका छन् भने मुख्य अतिथि ADFO दिपेन तामाङले पनि कार्यक्रमको प्रशंसा गरेका छन्। र आज हामीले यो बर्मेकको यो शिव मन्दिरको साइडमा गर्नु पायौँ र यहाँको उहाँहरूले हामीलाई कपरेट गरेर हामीले भनेको थियौँ, उहाँहरूले बोलाउनु भयो र गर्दै आज हाम्रो फरेस्टको एरियाको फरेस्टको आयौँ। आजको कार्यक्रम म आज यहाँ भाग लिनको लागि मलाई
यो खासमल एसोसिएसनको राजकुमारज्यूहरूले मलाई आज निमन्त्रण दिनुभएको थियो र म आज यहाँ आउन पाएँ र उहाँहरूले आज यो बर्मेकको मन्दिरमा यो बर्खायामको टाइममा वृक्षारोपणको कार्यक्रम उहाँहरूले एक वन वनोत्सव भनेर मनाउनु पालन गर्नु भइरहेको छ र यसमा आज म मेरो लगायत रेन्ज अफिसर कसरी रेन्ज गोविन्द लखानीज्यू हामी फरेस्ट डिपार्टमेन्टबाट आएर उहाँहरूसँग यहाँनिर आज बिरुवारोपण कार्यक्रम गऱ्यौँ मन्दिर त्यसो मन्दिरको परिवेश एरियामा र यो हाम्रो विशेष भन्नुपर्दा चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टले चाहिँ अस्ति 14 तारिकदेखिको 20 तारिकसम्म हामीले सप्ताहव्यापी वन महोत्सव कार्यक्रम गरेको थियौँ र त्यस कार्यक्रम अन्तर्गत हामीले धेरै स्कुलहरूलाई धेरै अर्गनाइजेसनहरूलाई बिरुवाहरू वितरण गऱ्यौँ र हामीले 14 तारिकको दिन ओपनिङ कालिम्पोङको त्यो माथि हिलटप एरियामा हामीले त्यो धारा मुनितिर त्यो धारा भएकोले गर्दा पश्चिम एरियातिर धारा भएकोले गर्दा माथि त्यो रन वाटर रिचार्ज एरिया रहेछ त्यहाँनिर त्यो जग्गामा हामीले प्लान्टेसन गऱ्यौँ 14 तारिकको दिन। त्यसको बादमा सप्ताहव्यापी हाम्रो कार्यक्रम धेरै जग्गातिर भयो। हामीले 20 तारिकको दिन लोले गाउँमा समापन कार्यक्रम पनि गऱ्यौँ लोले गाउँ कफेरमा र बिचमा हामीले हाम्रो एउटा गाडी रेडी राखेको थियौँ र हप्ताभरि हामीले हरियाली प्रसार यात्रा भनेर एउटा मोबाइल सिडलिङ वितरणको लागि एउटा गाडी हप्ताभरि हामीले यस गाडीमा सिडलिङ बाँड्यौँ। हाम्रो त्यो गाडीमा सिडलिङ बाँड्नुको उद्देश्य चाहिँ के थियो भने विशेष हामीले वन महोत्सव मनाउँदा कालिम्पोङ टाउनको वरिपरि बिरुवा वितरण गर्थ्यौँ जुन चाहिँ त्यति फ्रुटफुल देखिँदैन थियो र यसपालि चाहिँ हामीले अलिक कालिम्पोङदेखिको आउटस्कर्टमा गाडीमा हालेर बिरुवाहरू हामीले बाहिर बाहिर अलिक जस्तो 7 माइल 6 माइल यता दलपचन अलगडाको छेउछाउतिर उतातिर हामीले लगेर बिरुवा वितरण गऱ्यौँ र जुन चाहिँ एकदमै राम्रो प्रोग्राम भयो र मानिसहरूले धेरै मात्रामा बिरुवा रोपे है। रन विथ रोशनी फाउन्डेसनले स्वस्थ बचाई भन्ने आफ्नो मूल ध्येयलाई प्रोत्साहित गर्दै अहिले कालेबुङ अनि दार्जिलिङ जिल्लाका विभिन्न स्कुलहरूमा आफ्नो कार्यकलाप र उपलब्धिहरूबारे प्रेजेन्टेसन कार्यक्रमहरू गरिरहेको छ। यसै क्रममा मङ्गलबार पेदोङ सेन्ट जर्ज स्कुलमा फाउन्डेसनले एउटा प्रेजेन्टेसन कार्यक्रम आयोजित गर्यो। विशेष गरी कक्षा 10-12 विद्यार्थीहरूलाई लिएर गरेको कार्यक्रममा रन विथ रोशनी फाउन्डेसनले अहिलेसम्म गरेका कार्यकलाप अनि उपलब्धिहरूबारे विद्यार्थीहरूलाई जानकारी गराइयो भने साथसाथै आगामी 16 अगस्तमा फाउन्डेसनद्वारा आयोजना गरिएको 5 किलोमिटर अनि 10 किलोमिटरको म्याराथन दौड प्रतियोगिताबारे पनि नानीहरूलाई अग्रिम जानकारी गराइएको छ। कार्यक्रममा फाउन्डेसनकी संस्थापिका रोशनी राई लगायत अप्सना तामाङ पनि उपस्थित रहेकी थिइन् भने स्कुलका शिक्षकहरू पदम गुरुङ विनोद राई अनि विनय मोक्तान पनि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रमबारे फाउन्डेसनकी संस्थापिका रोशनी राईले विस्तारित जानकारी दिएकी छिन्। आज के भन्छ यहाँनिर सेन्ट जर्जेस हायर सेकेन्डरी स्कुलमा जहाँ चाहिँ मैले पनि क्लास 12 पढेको अनि हाम्रो टिमको बहिनी अप्सना तामाङ पनि क्लास 12 पढेर अहिले पेदोङ कलेजमै पढ्दैछ। हामी रन विथ रोशनी टिमबाट चाहिँ प्रेजेन्टेसन गर्नु आइरहेको छौँ अनि यो प्रेजेन्टेसनको मेन उद्देश्य चाहिँ यहाँनिर हाम्रो सिनियर स्टुडेन्ट्सहरूलाई 10, 11, 12 भाइ बहिनीहरूलाई चाहिँ रन विथ रोशनीले के कस्तो कामहरू गरिरहेको छ त्यसबारे बताउँदै अनि हाम्रो भिजन जुन चाहिँ छ गोर्खा रनर्सहरूलाई ओलम्पिकसम्म पुर्याउने त्यसबारेमा बताउनु अनि अहिलेसम्म हाम्रो टिमले कुन कुन इभेन्टहरू गर्यो है त्यो कुराहरू बताउँदै नानीहरूलाई चाहिँ के भन्छ विशेष गरेर यो आउँदो 16 अगस्तमा हामीले 5 किलोमिटर र 10 किलोमिटर रन अर्गनाइज गर्दैछौँ। त्यसमा पार्टिसिपेट गर्नुको लागि चाहिँ एन्करेज गर्नुको लागि चाहिँ हामी सेन्ट जर्जमा आज आइपुगेको छौँ। अघि बिहान टेन्डरबर्ड्समा गएको थियौँ, हिजो सेन्ट अगस्टिन उसमा के अरे कालिम्पोङको सेन्ट अगस्टिनमा पनि गयौँ। पोखरेबुङ सुखे पोखरीको स्कुल भयो, मनसङको स्कुल मनसङ धन्दा अगाडि कासिङको स्कुलहरूमा गएर चाहिँ हामीले यसरी प्रेजेन्टेसनहरू स्कुल स्कुलमा गएर चाहिँ मेन हेल्दी लिभिङलाई चाहिँ प्रमोट गर्नुको लागि हो। अनि हाम्रो यो कालिम्पोङ 5 किलोमिटर र 10 किलोमिटरको जुन चाहिँ इभेन्ट हुँदैछ त्यो इभेन्टकोमा चाहिँ हाम्रो स्लोगन छ
टेक केयर अफ युर बडी इट्स द ओन्ली प्लेस वेयर यु हेभ टु लिभ भनेर अनि हामीलाई सबैलाई जानकारी भएकै कुरा हो कालिम्पोङको इन्डिपेन्डेन्स डे चाहिँ यति साह्रो भव्य रूपमा मनाउँछौँ है अनि हामी चाहिँ यो प्रेजेन्टेसनहरू स्कुल स्कुलमा गएर गरेर चाहिँ के मेसेज दिन चाहन्छौँ भनेदेखिको लागि चाहिँ हामीले चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्यौँ भने हामी कसैमाथि डिपेन्डेन्ट हुनु पर्दैन अनि त्यो नै चाहिँ इन्डिपेन्डेन्स डे ट्रु वेमा सेलिब्रेसन गर्नु हो भनेर चाहिँ नानीहरूलाई मेसेज दिनुको लागि हो अनि मैले जति पनि इन्टरनेसनल म्याराथनहरू गरेको छु त्यो नानीहरूलाई सेयरिङ गरेर चाहिँ उनीहरूले पनि ड्रिम देख्छ म पनि इन्टरनेसनल म्याराथन जान्छु है के भन्छ भन्ने कुराहरू त्यो सबै सेयरिङ गर्नु मैले पर्सनल एक्सपिरियन्स गरेको कुराहरू चाहिँ नानीहरूलाई सेयरिङ गरेर चाहिँ मोटिभेसन गराउनु इन्सपिरेसन दिनुको लागि नै चाहिँ मुख्य उद्देश्य हो भूतपूर्व आइएएस अधिकारी तथा गोर्खा जनमुक्ति मोर्चाको पूर्व स्टडी फोरमका प्रमुख व्यक्तित्व स्वर्गीय कमान सिंह रामुदामाको 90 जन्म जयन्ती मङ्गलबार दार्जिलिङ राजभवन अघि रहेको उनको शालिग परिसरमा पालन गरियो अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घद्वारा आयोजित कार्यक्रममा सङ्घका सभापति कुबेर घतराज महासचिव निलेश सुन्दास विश्वकर्मा समाजका सभापति रिबेन घतानी लगायत अनुसूचित जाति समुदायका विभिन्न विशिष्टजनहरूको उपस्थितिमा स्वर्गीय रामदामाको शालिगमा खादा माला इत्यादि चढाउँदै श्रद्धाञ्जली अर्पण गरियो कार्यक्रमबारे सङ्घका महासचिव निमेश सुन्दासले अधिक जानकारी दिएका छन् आज 90th बर्थ एनिभर्सरी कमन सिंह रामु दामु सरको र आज एज अ जेनरल सेक्रेटरी म के मेसेज दिनु जान्छु भन्दाखेरि कमन सिंह रामु दामु सरले हाम्रो एससी समुदायमा एउटा हाम्रो एससीहरूलाई युनाइटेड गर्ने र हाम्रो एससी कम्युनिटीलाई अपलिफ्ट गर्ने र उहाँको देनले गर्दाखेरि आज हामी दार्जिलिङमा पनि र डोर्स कालिम्पोङ मिरिकमा पनि कतिवटा जग्गामा प्रोटेक्टेड छ उहाँको प्रिन्सिपल्सले गर्दा हामी प्रोटेक्टेड छ र उहाँले सधैँ भन्नुहुन्थ्यो युनिटीको कुरा गर्नुहुन्थ्यो बिकज अफ द्याट आज हामी युनाइटेड छ र आजको दिनमा हामी उहाँलाई श्रद्धाञ्जली दिनु आएको छ र यो दिन किन स्पेसिफिक छ किन इम्पोर्टेन्ट छ भन्दाखेरि उहाँले जुन फाउन्डेसन स्टोन ले गर्नुपर्छ युनिटीको र उहाँकै जुन फाउन्डेसन ले गर्नुहुन्छ उहाँकै जुन बेसिक प्रिन्सिपल्सलाई फलो गरेर आज हामी तिनवटा जात कामी दमेश सार्की युनाइटेड छ र आजको दिन म सबै हाम्रो एससी कम्युनिटीलाई के मेसेज दिन चाहन्छौँ भन्दा आजको दिन सबै जग्गामा एउटा डे अफ युनिटी डे उहाँको प्रिन्सिपल्सलाई फलो गरेर सबै जग्गामा उहाँलाई श्रद्धाञ्जली दिनुपर्छ सबै हाम्रो अल इन्डिया नेपाली स्टुडेन्ट एसोसिएसन जस्तै तपाईँको कालिम्पोङ मिरिक र खरसाङमा उहाँहरूले पनि उहाँहरूलाई आज श्रद्धाञ्जली दिनु भइरहेको छ अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घको चाहिँ तपाईँ के आउँदा म अल इन्डिया नेपाली स्टुडेन्ट एसोसिएसनको जेनरल सेक्रेटरी छु र उहाँले नै कतिवटा प्रिन्सिपल्स ले गर्नुभएको छ कि इन रिगार्ड्स विथ रिजर्भेसन्स कन्स्टिट्युसनल रिजर्भेसन छ हाम्रो र त्यो कुराहरू जति बेला डिनाइ भएको छ आजसम्म पनि उहाँको टाइमदेखि उहाँको अग्रिमका महानुभावहरूको टाइमदेखि नै जुन रिजर्भेसन्स लिएर आरक्षण लिएर जहाँ चाहिँ हामी कन्स्टिट्युसनली हाम्रो राइट भायोलेट भएको छ त्यो चिजहरूलाई हामीले अझै पनि एड्रेस गरेको छ उहाँले ले गरेको प्रिन्सिपल छ कि अन्याय हामी सधैँ हाम्रो राइट्सहरू जहाँ भायोलेट भएको छ त्यो कुराहरूलाई अझै हामीले चेक ब्यालेन्स गर्दैछ जस्तै दार्जिलिङमा सिन्स टाइम इन्सेप्सन उहाँले पनि लड्दै आउनुभएको छ कि हाम्रो राइट्सहरू जस्तै आरक्षण लिएर डिजिसीको टाइममा जिटिएको टाइममा र कुनै दार्जिलिङमा एड्मिनिस्ट्रेटिभ सेटअप हुन्छ त्यही सेटअपमा उहाँ लड्दै आउनुभएको र त्यो चिजहरू अझै पनि हामीले इन रिगार्ड्स विथ राइट्स इन एम्प्लोइमेन्ट इन राइट्स विथ एजुकेसन कुनै जग्गामा भर्ना लिएर अपोइन्टमेन्ट लिएर रिजर्भेसन सिट्स लिएर अझै पनि हामी लडिरहेको छौँ र त्यो राइट्सहरू हामी उहाँले जुन बनाएको ट्र्याक छ त्यो
ट्र्याकमा आज हामी हिँड्दैछौँ। कोलकाताका विकास रञ्जन भट्टाचार्य, अरिन्दम दास जस्ता वकिलहरूको कारण चिटफन्ड पीडित मानिसहरूका आफ्नो गुमेको पैसा फर्किने परिस्थिति सिर्जना भइरहेको छ भने यसबारे पहाडवासी चिटफन्ड पीडित जनतालाई सही सही कुराको जानकारी नभएको ठहर गर्दै मार्क्सवादी कम्युनिस्ट पार्टीले पीडित जनसाधारणलाई यसबारे भूलभ्रान्तिमा नपरिदिने आह्वान गरेको छ। माकपा नेता तारा सन्दासले मङ्गलबार कालेबुङमा चिटफन्ड पीडित जनतासित एउटा सभा गरी यी सबै कुराहरूबारे पीडितहरूलाई जानकारी गराएको बताए। उनले कोलकाता हाइकोर्टको निर्देश मुताबिक जफ्त गरेका सम्पत्तिहरू वान म्यान कमिटीलाई सुपुर्द गर्नुपर्ने अनि सोही सम्पत्ति बेचेर पीडित एजेन्ट अनि लगानीकर्ताहरूको पैसा फर्काउनु पर्ने निर्देश भइसकेको कारण अहिले अल्कमेस जस्ता कम्पनीहरूले चेक दिँदै गरेको तर त्यसबारे पहाडवासी पीडितहरूलाई जानकारी नभएको बताउँदै यी सबै उपरोक्त वकिलहरूको मिहिनेतको कारण सम्भव भइरहेको ठहर गरेका छन्। र आज जति पनि पहाडमा चिटफन्डद्वारा पीडित जतिहरू हुनुहुन्थ्यो उहाँ सबैलाई लिएर एउटा हाम्रो हाटको एउटा मिटिङ सल्लाह सो के भनेदेखिलाई पहाडमा विभिन्न इलाकामा विभिन्न प्रकारले आफै प्रकारले गरिरहेका धेरै कुराहरू छन् तर पनि अहिलेसम्म अब जसरी अहिले एसपी तालुकदार वान म्यान कमिटी जुन बनिएर चाहिँ जुन अहिले अल्कामिसको लागि जुन चेक दिने काम हुँदैछ वान म्यान कमिटीले तर अल्कामिसका पहाडमा बस्ने कसैले चेक पाउने कहाँ एप्लाई गर्नुपर्ने कसलाई दिनुपर्ने त्यस्तो कुरा केही भएको छैन र त्यो गर्दाखेरि के हुँदैछ भने सरकारको पक्षमा पनि वान म्यान कमिटीको पक्षमा पनि कति पैसा चाहिँ दिनुपर्ने कति पैसा चाहिँ क्लेम छ त्यो कुराको सही जानकारी नभएको कारणले गर्दाखेरि अहिले हामीले के गर्दैछौँ भनेदेखिलाई यहाँ विभिन्न इलाकामा चाहे जोसुकै होस् यहाँ कुनै राजनीतिक पार्टीकोसँग सम्पर्क छैन कसले यसले गर्दा पो होला त्यसले गर्दा कसैले पनि होइन यो हाम्रै भुल हो हाम्रै जनसाधारणको भुल हो बाहिरको मान्छे आएर तपाईँलाई गर भनेको होइन हाम्रै आफन्तले पैसा राख्न लगायो आज आफ्नै छोराछोरी लागे आफ्नै भाइ बहिनीले राख भने म त काम पाउँछु भने मेरो पनि त एउटा केही हुन्छ भनेर गर्दाखेरि यो भएको र यसले गर्दाखेरि यो कसैलाई दोस्याएर होइन तर एजेन्ट जतिजना छ जस जसले कागजपत्र अरिजिनल कागज लगिदिएको छ त्यो कागजहरू के कस्ता छन् कहिले कहिले त्यो कागजहरूको हिसाब हुन्छ त्यो बारेमा आजसम्म सेबीले कुनै प्रकारको निर्णय दिएको छैन जसको सर्टिफिकेट छैन जसको पुरा कागज छैन जसको पुरा के अरे रसिद छैन त्यस्तो के हुन्छ त्यो बारेमा कुनै निर्णय भएको छैन साथै जसले पैसा राखेको छ र त्यो पैसा राखेको मान्छेको मृत्यु पश्चात नोमिनीको के हुन्छ त्यो बारेमा आजसम्म निर्णय भएको छैन अनि साथै धेरै मान्छे छ जसले चाहिँ कागज पैसा दिएको छ र त्यो कागजपत्र चाहिँ पुरापुरी दिएकै छैन जसले एजेन्ट छ उसले लगेर बुझाइदिएको छ त्यो बारेमा कुनै निर्णय भएको छैन त्यो कारणले गर्दा पहाडका मान्छे चिटफन्डमा सबै मान्छे यहाँनिर अझै साह्रो अप्ठ्यारोमा पर्ने अवस्था बुझेर चाहिँ आज हामीले यहाँनिर एउटा सभा गरेर चाहिँ जनसाधारणलाई बुझाउने कोसिस साथै यो पनि जानकारी दिँदैछौँ भिभ्योर कम्पनीका जति पनि इन्भेस्टर हुनुहुन्छ पीडितहरू हुनुहुन्छ तपाईँहरूको लागि केही दिन अगाडि मात्रै एउटा निर्णय भयो हाइकोर्टमा त्यो हाइकोर्टको निर्णय अनुसार जति पनि कम्पनीको सम्पत्ति फ्रिज गरिँदैछ सेबीले लिँदैछ इन्फोर्समेन्ट डाइरेक्टर लिँदैछ सिबिआईले सिज गर्दैछ त्यो सम्पत्ति जम्मै वान म्यान कमिटीलाई दिएर त्यो पैसा दिनु थाल्नु भनेर हाइकोर्टको जुन निर्देश आएको छ त्यो अनुसारमा भिभगोरलाई पनि भिभगोरको सम्पत्ति ऊ हुँदैछ सिल हुँदैछ फ्रिज गर्दैछ तर उनीहरूको चाहिँ त्यो पैसाको जति पनि भएको छ त्यो पैसा बाँड्ने प्रक्रिया सुरु गर्नुपर्छ भन्ने जुन हाइकोर्टको निर्देश भएकोले गर्दाखेरि आज हाम्रो इलाकामा हाम्रो पहाडी इलाकामा धेरै मानिसहरू पैसा राखेर पनि कुनै प्रकारले उनीहरूले त्यो बारेमा ज्ञान नभएको कारणले गर्दाखेरि हामी जनसाधारण यो आह्वान गर्छौँ त कसैको दया माया होइन यो चाहिँ कलकत्तामा केस लड्ने विकास रञ्जन भट्टाचार्य अरिन्दम दास
र उसका साथीहरूले बार बार लागेर राँचीमा गएर हुन्छ कि झारखण्डमा गएर हुन्छ कि उडिसामा गएर हुन्छ कि केस गरेर उनीहरूले जुन काम गर्नुहुँदैछ त्यसको लागि चाहिँ हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ जति पीडितहरूको पक्षबाट